गएको 24 घण्टामा नेपालमा 6827 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 10 संक्रमितको ज्यान गयो। माघ मसान्तसम्म विद्यालयहरू बन्द नै रहने, उपत्यकामा ट्याक्सी र निजी सवारी साधनमा मात्र जोरबिजोर प्रणाली लागू। स्वास्थ्य मन्त्रालयको हेल्थ चक्रियाले बुस्टर डोजमा ढिलाइ भएको आरोप, 18 वर्ष माथिका 70% पाए कोरोनाको पूर्ण खोप, 3 लाखलाई बुस्टर डोज। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता, के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। वैदेशिक रोजगारको मामिला हेर्न छुट्टै प्रहरी युनिटको प्रस्ताव, भिजिट भिजाको समस्या बुझ्न मार्शल टिम बन्यो। स्थानीय तहको चुनाव बारे सत्ता गठबन्धनको विकल्प संविधान सम्मत नरहेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। गृहमन्त्री बालकृष्ण खाँड र बेलायती राजदूत पोलिट बीच भेटवार्ता। सम्भावित चुनावी परिणामसँग तर्सिएर जालझेल रचिँदै गरेको नेकपा एमालेका सचिव गोकर्ण विष्टको आरोप, प्रचण्ड र नेपाललाई कंग्रेससँग एकता गर्न महेश बस्नेतको सुझाव। नेपाली कंग्रेसको कार्य सम्पादन समिति गठन, को परे त कार्य सम्पादन समितिमा, यसको बारेमा पुरै जानकारी। अहिलेकै अवस्थामा संसदीय सुनवाईको औचित्य नरहेको नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङको भनाई। संरक्षणको नाममा बालबालिकाहरूलाई गैर कानुनी क्रियाकलापमा लगाइएको गुनासो, हराएको सूचना दिएपछि भेटिए पनि पुरानो राहदानी नबोक्न अध्यागमन विभागको आग्रह। त्रिभुवन विमानस्थल अध्यागमनका कर्मचारीले कार्यालय समयमा अब मोबाइल चलाउन नपाउने। खाल्डोमा गैंडा मरेपछि सडक निर्माण गर्ने ठेकेदार विरुद्ध पक्राउ पूर्जी जारी। पाइलटको जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने बाजुराका कार्की काठमाडौँबाट पक्राउ। जनकपुर रेलवे कम्पनीमा कर्मचारीले लगाए ताला, किन लगाए त कम्पनीमा ताला कर्मचारीले, यसको बारेमा पुरै जानकारी। औषधि व्यवस्था विभाग अगाडि निशुल्क सिटामोल वितरण। नेपाली भूभाग डुब्ने गरी भारतले सुस्तामा सडक बनाउँदै G2G वार्ता गरेर समाधान गर्नुपर्ने प्रमुख जिल्लाधिकारीको धारणा। बढी खर्च गर्न सक्ने तहले बढी बजेट पाउने अर्थमन्त्री जनार्दन शर्माको दावी। यो साता नेप्से परिसूचक 191.61 अङ्कले घट्यो। भारतले फिलिपिन्सलाई 45 अर्ब बराबरको क्षेप्यास्त्र बेच्ने सम्झौता। मरिसससँगको खेलबाट नयाँ कुरा सिक्छौं भन्दै राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङको भनाई। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी युरिक एसिड के हो, युरिक एसिड भएका व्यक्तिहरूले के खान हुन्छ र के खान हुँदैन भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल माघको 15 गते शनिबार इस्वीसम्म सन् 2022 जनवरी 29 तारिक भइसकेको छ। आज नेपाल नर्सिङ दिवस रहेको छ र नेपाल नर्सिङ दिवसको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा आज फर्स्ट टाइम हो, त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। सँगसँगै पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। सुन्नुहोस् त, एउटा जानकारी पनि गराइहालौँ। तपाईँले समाचारपाटी.com को युट्युब च्यानलमा सब्सक्राइबर हेर्नुहोस् त, हामी 10 लाख सब्सक्राइबर पुग्दैछौँ। तपाईँले सब्सक्राइब गर्नुभएका मित्रहरूले आज यसो याद गर्नुहोस्, कति थियो होला त्यतिखेर सब्सक्राइबर, कति थियो होला तपाईँले सब्सक्राइब गर्दा। आज हामी 10 लाखको परिवारभित्र पुगेका छौँ। त्यसकारण पनि तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने 10 लाखको परिवारभित्रै पुग्नका लागि तपाईँले सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। कतिपय मित्रहरूले सब्सक्राइब गर्नुभएको छ अनि नजिकै आएको त्यो बेल आइकनलाई, घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुभएको छैन। यसको मतलब के हो भने त्यो घन्टी जस्तो चिन्ह क्लिक गरिसके पछाडि हामीले अपलोड गरेका न्युजहरू सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। त्यसकारण तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नर्सिङ दिवस मनाइँदै गरेको प्रसङ्गबाट।
आज नेपाल नर्सिङ दिवस। नेपालमा नर्सिङ सेवाको इतिहास पुरानै रहे पनि नर्सहरू स्वयंको अवस्था भने खासै सुधार देखिएको छैन। 6 दशकको नर्सिङ अभ्यासमा अझै पनि नर्सहरू सेवा सुविधा लगायत व्यावसायिक सुरक्षाका लागि सङ्घर्षरत रहेका छन्। विक्रमसम्म 2013 सालमा नर्सिङ स्कुलको स्थापना भएसँगै नेपालमा यसको अध्ययन अध्यापन सुरु भएको हो। नर्सिङ कलेजको स्थापनासँगै यसप्रति अध्ययन गर्नेहरूको मोह मात्र बढेन, सहर बजारमा थपिएको निजी अस्पतालहरू सँगसँगै रोजगारीका अवसरहरू पनि सृजना भए। तर सेवारत नर्सहरूको अवस्थामा सुधार आएन। 6 दशक लामो इतिहास भए पनि नेपालमा नर्सहरूका समस्या भने पुरानै रहेको बताइएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने तथा 24 घण्टा बिरामीहरूको स्याहार सुसारमा बिताउनु पर्ने उनीहरूको सेवा सुविधामा भने सम्बन्धित निकायहरू अझै पनि सचेत नरहेको पाइएको छ। अस्पतालमा स्वयंसेवा गर्नुपर्ने, तलब भत्ताको कमी, नर्स पेसेन्ट रेसियो लागू नहुनु नर्सहरूको पुरानै समस्या रहेको जनाइएको छ। सेवा सुविधासँगै व्यावसायिकताका लागि नर्सहरूको सङ्घर्ष भने जारी छ। देशमा रोजगारीको उचित अवसर सृजना नहुनुले नर्सहरू विदेशिने क्रम पनि बढ्दो छ। त्यसको प्रत्यक्ष असर स्वास्थ्य क्षेत्रमा पर्न नदिन उचित व्यवस्थापनका लागि सम्बन्धित निकायले समयमै गम्भीर हुन जरुरी देखिएको छ। दर्शक महानुभाव, यहाँहरू पनि यहाँहरूको परिवारमा पनि कोही नर्स हुनुहुन्छ अथवा यहाँहरू आफै नर्स हुनुहुन्छ, तपाईँलाई लागेका कुराहरू के छन्? नर्सिङ दिवस मनाइरहँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ? सँगसँगै नर्स भनेको तपाईँ हामीसँग पलपल जोडिने एउटा पेसा हो र त्यो व्यक्ति हो। तपाईँ जहिले पनि हस्पिटल पुग्दाखेरि अथवा स्वास्थ्यमा समस्या आउँदाखेरि, तपाईँलाई समस्या आउँदाखेरि नर्सले तपाईँलाई सहयोग गर्नुपर्छ। उनीहरूको बानी व्यवहार कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनु होला। अनि यदि तपाईँ आफै नर्स हो अथवा तपाईँको परिवारमा कोही नर्स हुनुहुन्छ अथवा तपाईँ नर्सिङ क्षेत्रमा आबद्ध पढाउने अथवा लगायतको केही तपाईँ सम्बन्धित हुनुहुन्छ भने तपाईँलाई के लाग्छ आज यो नर्सिङ दिवसको दिनमा आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौँ, कोरोना अपडेटतर्फ। गएको 24 घण्टामा नेपालमा 6827 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 19869 जनाको नमुना परीक्षण गर्दा 6827 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 5432 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,42,436 पुगेको छ। नेपालमा अहिले 89,941 जना कोरोनाका सक्रिय संक्रमित रहेको बताइएको छ। गएको 24 घण्टामा 10 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,697 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच गएको 24 घण्टामा 1,28,663 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 3,06,04,152 मात्रा खोपको प्रयोग भएको छ। यसमा 1,64,74,514 जनाले पहिलो मात्रा र 1,38,33,629 जनाले पूर्ण मात्रा र 2,96,009 जनाले अतिरिक्त खोप लगाएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको जोखिमले बन्द रहेको विद्यालय माघ मसान्तसम्म कायम राख्न कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMCले सिफारिस गरेको छ। बैठकले विद्यालयहरूलाई वैकल्पिक माध्यमबाट पठन पाठन गराउन शिक्षा मन्त्रालयलाई सिफारिस गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षाहरू पनि स्वास्थ्य मापदण्ड पालना गरेर सञ्चालन गर्न सकिने जनाइएको छ। काठमाडौँ उपत्यकामा बस, माइक्रोबस र टेम्पोहरूमा जोर बिजोर प्रणाली हटाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले ट्याक्सी र निजी सवारी साधन बाहेक अन्य सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले ट्याक्सी र निजी सवारी साधनमा मात्र जोर बिजोर प्रणाली लागू हुने जानकारी दिनुभयो। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCले पनि सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली हटाउन सिफारिस गरेको हो। सार्वजनिक सवारीमा भिड बढ्दा झनै जोखिम पनि बढेकाले जोर बिजोर प्रणाली हटाउने निर्णय भएको CCMCले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भेरोसेल खोप लगाएका 60 वर्ष माथिका ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई शुक्रबारदेखि बुस्टर डोज दिने निर्णय गरेको थियो। तर शुक्रबार खोप केन्द्रमा पुगेका ज्येष्ठ नागरिक तथा दीर्घ रोगीले खोप लगाउन पाएनन्। स्वास्थ्य मन्त्रालयका मातहतका निकाय बीच राम्रो समन्वय नहुँदा खोप लगाउन गएका सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ।
स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीले दीर्घकालीन योजना बिना नै निर्णय गर्दा खोप अभियान प्रभावित भएको बताइएको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीले आफ्नो हिसाबले निर्णय गर्छन्, तल्लो निकायमा के भइरहेको छ भन्ने छलफल समेत हुँदैन। त्यो अधिकारीले भनेका छन्, भेरोसेल खोप भण्डार छैन भन्ने थाहा हुँदाहुँदै बुस्टर डोज दिने निर्णय गरियो। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका अनुसार अहिले नेपालमा भेरोसेल खोपको मौजदात शून्य रहेको छ। कहिले आउँछ भन्ने पनि टुङ्गो छैन। बुस्टर डोज दिने निर्णय गरिरहँदा कुन समूहलाई कति खोप चाहिन्छ, खोपको मौजदात कति छ भन्ने योजना नबनाएको कर्मचारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले भेरोसेल खोपको मौजदात सकिएकाले खोप अभियान स्थगित गरिएको बताउनुभयो। स्वास्थ्य मन्त्रालयको हेल्थ चक्र्याइले बुस्टर डोजमा ढिलाइ भनेर अनलाइन खबरमा यो समाचार रहेको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले नेपालमा 18 वर्ष माथि उमेर समूहका 70% नागरिकले कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप पाएको दाबी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले विज्ञप्ति जारी गरी 18 वर्ष माथिका 70%ले पूर्ण र 83% नागरिकले कम्तीमा एक मात्रा खोप लगाएको बताउनुभयो। यस्तै 12 वर्षदेखि 17 वर्षसम्मका 18,72,670 बालबालिकाले पहिलो मात्रा र 3,58,298 बालबालिकाले पूर्ण मात्रा खोप लगाएको उहाँले जानकारी दिनुभयो। कोरोना महामारी विरुद्ध अग्रपङ्क्तिमा खटिएका मध्ये 3 लाख जनाले बुस्टर डोज खोप पाएका छन्। अहिलेसम्म नेपालमा कोरोना भाइरस विरुद्धको 4,20,49,640 डोज खोप आइपुगेकोमा 3,06,04,152 डोज खोप लगाइसकेको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको शुक्रबार 1 वर्ष पुरा भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख सत्तारूढ दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभयो। देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको हो। भेटमा स्थानीय तहको निर्वाचन ऐन संशोधन लगायतका विषयमा छलफल भएको बताइएको छ। बिहिबार साँझ मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग औपचारिक भेटवार्ता उहाँले गर्नुभएको थियो। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनप्रति चासो व्यक्त गरेको र संविधान बमोजिम नै निर्वाचन गराउन सुझाव दिएको बताइएको छ। निर्वाचनबारे गठबन्धनमा लामो समयदेखि छलफल भइरहे पनि कुनै निष्कर्ष निस्किएको छैन। निर्वाचन आयोगले सरकारलाई स्थानीय निर्वाचनको मिति तोक्न ताकेता गरिरहेको छ। वैशाखमा स्थानीय चुनाव गर्नुपर्नेमा गठबन्धनभित्रै एकमत रहेको पाइँदैन। प्रतिपक्ष दल नेकपा एमाले भने कुनै पनि बहानामा स्थानीय निर्वाचन सार्न नहुने बताएको छ। साथै उसले जुनसुकै बेला हुने सबै खाले निर्वाचनमा भिड्न आफू तयार रहेको पनि बताएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका प्रहरीसँग जोडिने मुद्दा मामिला हेर्न छुट्टै प्रहरी युनिट बनाउन प्रस्ताव गरेको छ। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले नेपाल प्रहरी अन्तर्गतको पर्यटक प्रहरी जस्तै वैदेशिक रोजगार प्रहरी युनिट स्थापना गर्न प्रस्ताव गर्नुभयो। मन्त्रालयको यो प्रस्ताव लिखित रूपमा गृह मन्त्रालयमा पुगिसकेको मन्त्रीका विज्ञ सल्लाहकार केशव बस्यालले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले आफ्नो 100 दिने प्रगति विवरणमा पनि वैदेशिक रोजगार सम्बन्धी समस्याहरू हेर्ने गरी छुट्टै प्रहरी युनिट गठन गर्ने तयारी अगाडि बढाएको उल्लेख गर्नुभएको थियो। वैदेशिक रोजगारीका नाममा हुने ठगीलाई नियन्त्रण गर्न वैदेशिक रोजगार मामिला हेर्ने छुट्टै प्रहरी युनिटको आवश्यकता देखिएको मन्त्रालयले ठहर गरेको छ। दर्शक महानुभाव, श्रम मन्त्रीले उठाएको यो कुरा र लगेको प्रस्तावप्रति तपाईँको धारणा के छ? के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनबारे सत्तारूढ गठबन्धनले अगाडि सारेको विकल्प संविधान सम्मत नभएको बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले स्थानीय तहको निर्वाचनबारे स्थानीय तह निर्वाचन ऐनले गरेको व्यवस्था संशोधन गर्नु संविधान सम्मत नहुने बताउनु भएको छ। स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने विषय संविधान सम्मत नभएकाले कांग्रेसले यसलाई बोक्न नहुने पनि महामन्त्री थापा आफूले उठाएको कुरा सभापति देउवाले गठबन्धनको बैठकमा राख्ने प्रतिबद्धता गरेको पनि महामन्त्री थापाले बताउनुभयो। शनिबार बस्ने गठबन्धनको बैठक स्थानीय तहको निर्वाचन तय गर्ने तर्फ जानेमा आफू आशावादी रहेको पनि उहाँको भनाइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँड र नेपालका लागि बेलायती राजदूत निकोला क्याथरिन पोलिट बीच
भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको भेटमा नेपाल र बेलायत बीचको 200 वर्ष पुरानो सम्बन्ध, सहकार्य र सहयोगका विषयमा छलफल भएको थियो। भेटमा गृहमन्त्री खाँडले बेलायतले भौतिक पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, जनशक्ति विकासबारे गरेको सहयोगका लागि कृतज्ञता ज्ञापन गर्नुभयो। त्यस्तै गृहमन्त्री खाँडले लैङ्गिक हिंसा रोक्न, चेतना अभिवृद्धि, महिला सशक्तिकरण लगायतका क्षेत्रमा गरेको कामका लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्तो सहकार्यका लागि गृह मन्त्रालय र आफ्नो व्यक्तिगत तर्फबाट गर्ने सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै गृहमन्त्री खाँडले कोभिड-19 महामारीबाट बच्न खोप वितरणमा खेलेको भूमिका प्रशंसा योग्य रहेको बताउनु भएको थियो। गृहमन्त्री खाँडले नेपालीहरूले गोर्खा सैनिकको रूपमा बेलायती सेनामा लामो सहकार्य गरेको इतिहास भएको बताउँदै राजदूत पोलिटलाई गोर्खा सैनिकहरूको सेवा सुविधाका लागि उठेका मागहरूको सम्बोधन गरिदिन पहल गर्न आग्रह गर्नुभएको थियो। भेटमा राजदूत पोलिटले कोभिड-19 विरुद्धको खोपको न्यायोचित वितरणको पक्षमा बेलायत रहेको बताउनुभयो। यस्तै राजदूत पोलिटले बेलायतमा गोर्खा सेनाको अभूतपूर्व योगदान रहेको र गोर्खा सैनिकको न्यायोचित मागको सम्बोधन गर्न आफूले पहल गर्ने बताउनुभयो। भेटमा राजदूत पोलिटले बेलायतले नेपाललाई आगामी दिनमा सहयोग गर्ने क्षेत्रबारे जानकारी गराउनु भएको थियो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले स्थानीय तहको चुनावबाट प्राप्त हुन सक्ने परिणामबाट तर्सिएर सत्तारूढ गठबन्धन जालझेल रच्नतिर लागेको बताउनु भएको छ। पराजित हुने चुनावसँग भाग्नकै निम्ति संविधान र कानुनको अपव्याख्या गरिएको उहाँको भनाइ छ। यति बेला सरकारमा सामेल पार्टीहरू संविधान र कानुनको अपव्याख्या गर्दै स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने षड्यन्त्रमा तल्लिन्छन्, विष्टले भन्नुभएको छ। निर्वाचन आयोगले पटक पटक सरकारको ध्यान आकृष्ट गरिरहेको भए पनि लोकतान्त्रिक अभ्यासको बर्खिलापमा सरकार र सत्तारूढ दल लागि परेको विष्टले बताउनुभयो। चुनावसँग भाग्ने पार्टीहरूबाट संविधान, लोकतन्त्र र जनादेशको संरक्षण हुन नसक्ने उहाँले उल्लेख गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नेपाली कङ्ग्रेससँग पार्टी एकता गर्न सुझाव दिनुभयो। प्रेस चौतारी चितवनले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा उहाँले नेपालमा कङ्ग्रेस र कम्युनिस्ट दुईवटा दलको आवश्यकता रहेको भन्दै प्रचण्ड र नेपाललाई कङ्ग्रेससँग पार्टी एकता गर्न सुझाव दिनुभएको हो। उहाँले 5 दल मिल्दा पनि एमालेलाई चुनावमा जित्न नसक्ने भएले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको टिप्पणी पनि गर्नुभएको छ। नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्य समितिको बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। सभापति शेरबहादुर देउवाको निर्देशनमा महामन्त्री गगन थापाले बैठकमा 24 जनाको नाम अनुमोदनका लागि प्रस्ताव गर्नुभएको थियो। बैठकले नाम सर्वसम्मत रूपमा अनुमोदन गरेपछि सम्पादन समिति गठन भएको हो। कङ्ग्रेस विधान अनुसार 46 सदस्यीय सम्पादन समिति बन्ने भए पनि 13 जना पदाधिकारी सहित 37 जनालाई मात्र समेटिएको हो। कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा पार्टी पदाधिकारी पदेन सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला लगायतका नेता पनि सम्पादन समितिमा समेटिएका छन्। कङ्ग्रेसले कार्य सम्पादन समितिको सदस्य हुने कोषाध्यक्ष र प्रवक्ता भने अझै तोकेको छैन। त्यसो त पदाधिकारीमा सभापति शेरबहादुर देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू फर्मुल्लाह मन्सुर, भीष्मराज आङदाम्बे, उमाकान्त चौधरी, महेन्द्र यादव, महालक्ष्मी उपाध्याय डिना, किशोर सिंह राठौर, बद्री पाण्डे र जीवन परियार रहनु भएको छ। त्यस्तै अन्य सदस्यहरूमा रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गक्षदार, कृष्णप्रसाद सिटोला, डाक्टर शशाङ्क कोइराला, चित्रलेखा यादव, रामशरण महत, अर्जुन नरसिंह केसी, प्रकाश शरण महत, सुनिल बहादुर थापा, शेखर कोइराला, बलबहादुर केसी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी, रमेश रिजाल, नारायण खड्का, जीव छिरिङ लामा, सुजाता कोइराला, एनपी साउद, जीवन बहादुर साई र आनन्द प्रसाद ढुङ्गाना रहनु भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङले संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको सुनवाई समितिको बैठकमा बोल्दै गुरुङले अहिलेसम्मको अनुभव हेर्दा समितिको औचित्य र अर्थ नरहेको बताउनु भयो। अहिलेसम्मको हाम्रो अनुभव के हो त भन्दाखेरि यो सुनवाई समिति रहनु र नरहनुको कुनै औचित्य छैन। यही नियमावलीको सीमाभित्र रहने हो भने यो सुनवाई समितिको कुनै अर्थ र औचित्य छैन, उहाँको भनाइ छ। अहिलेसम्मको अभ्यास हेर्दा सरकारले गरेको सिफारिस
सुनवाई समितिबाट अनुमोदन भएको भन्दै उहाँले समितिको कुनै प्रभावकारिता नदेखिएको बताउनु भएको छ। सुनवाई समितिलाई प्रभावकारी बनाउने हो भने सङ्घीय संसद ऐनमा नै संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले संवैधानिक परिषद, न्याय परिषद वा मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझी संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानुनी व्यवस्था हुनुपर्ने माग गर्नु भएको छ। बालबालिकालाई अध्ययनको राम्रो अवसर दिलाइदिने, पालन पोषण गरिदिने लगायत संरक्षणको नाममा गैर कानुनी क्रियाकलापमा संलग्न गराइएको गुनासो प्राप्त भएको गृह मन्त्रालयले जनाएको छ। बुबा आमा तथा आफ्ना अभिभावक बाहेकले यसरी बालबालिका लैजाँदा तोकिएको कानुनी प्रक्रिया पूरा गर्नुपर्ने तर्फ मन्त्रालयले सचेत गराएको छ। सामाजिक, धार्मिक वा अन्य प्रकारका सङ्घ संस्थाको नाममा बालबालिका लिने र उनीहरूलाई विदेश पठाउने, घरेलु कामदारका रूपमा प्रयोग गर्ने, यौन शोषण गर्ने लगायत गैर कानुनी क्रियाकलापमा सहभागी गराएको भन्ने गुनासा तथा उजुरी प्राप्त भएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जारी विज्ञप्तिमा बुबा आमा र अभिभावक बाहेक अन्य व्यक्ति वा संस्था मार्फत बालबालिकालाई नेपालभित्र एक स्थानबाट अर्को स्थानमा लैजानु परेमा सम्बन्धित स्थानीय तहको सिफारिसमा जिल्ला प्रशासन कार्यालयको स्वीकृतिमा मात्रै लैजान पाउने व्यवस्था रहेको लेख छ। नेपालबाट विदेश लैजानु पर्नेमा शैक्षिक प्रयोजनका लागि भए शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी पत्रको आधारमा र त्यस्तो पत्र जारी नहुने हकमा सम्बन्धित स्थानीय प्रशासनको स्वीकृति हुनुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले अन्य प्रयोजनका लागि भएमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सम्बन्धित देशको सरकारी निकायले प्रदान गरेको अनुमति वा स्वीकृति पत्र भएमा मात्रै लैजान पाउने व्यवस्था रहेको जानकारी गराएको छ। नेपालबाट विदेश यात्रा गर्न नेपाली नागरिकले साविकमा हराएको वा चोरी भएको भनी राहदानी विभागमा जानकारी गराएको राहदानी भेटिएमा त्यस्तो राहदानी बोकेर यात्रा नगर्न अध्यागमन विभागले सूचित गरेको छ। एकजना व्यक्तिसँग एउटा मात्र राहदानी हुने र एकभन्दा बढी भएमा त्यो गैर कानुनी मानिने भन्दै अध्यागमनले यसरी कुनै व्यक्तिले यात्रा गरेको भेटिएमा जफत गर्न समेत मातहतका कार्यालयलाई निर्देशन दिएको छ। विभागका निर्देशक शेखर पौडेलले एक सूचना जारी गरी यस्तो आह्वान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा खटिएका कर्मचारीले अब कार्यालय समयमा मोबाइल चलाउन नपाउने भएका छन्। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले सूचना निकालेर अराइभल कक्ष र डिपार्चर कक्षमा खटिएका कर्मचारीलाई कार्यालय समयमा ल्यान्डलाइन र अफिसियल मोबाइल मात्र प्रयोग गरी अध्यागमनको काम गर्न कार्यालयले निर्देशन दिएको छ। मोबाइल चलाएको या नचलाएको बारे अध्यागमन अधिकृतले अनुगमन गर्नुपर्ने र मोबाइलको व्यक्तिगत प्रयोगको मात्रालाई नियन्त्रण तथा नियमन गर्नुपर्ने सूचनामा भनिएको छ। अत्यावश्यक काम परेको अवस्थामा भने वरिष्ठ अध्यागमन अधिकृतलाई जानकारी गराई स्वीकृति भएपछि मात्र प्रयोग गर्न पाइने भएको छ। कर्मचारीले पूर्ण व्यक्तिगत मोबाइल आफ्नो लकरमा राख्नुपर्ने जनाइएको छ। सडक विस्तारको क्रममा गैंडा मरेको विषयमा चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले सडक निर्माण कम्पनीका प्रतिनिधि विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। निकुञ्जका सूचना अधिकारी रहेका सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार बुधबार निर्माण कम्पनी इन्डो सगुन जेभीका सञ्चालक सहदेव खड्का विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। भरतपुर गोन्द्राङमा आइतबार दिउँसो खाल्डोमा परेर गैंडा मरेको थियो। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत भरतपुर खण्ड अन्तर्गत पर्ने नारायणगढ पुलचोकदेखि गोन्द्राङसम्मको 6 किलोमिटर 80 मिटर सडकलाई 6 लेनको फराकिलो सडक बनाइँदैछ। सडक किनारको नाला ढलान गर्ने प्रयोजनका लागि खनेको खाल्डोमा परेर गैंडा मरेको हो। ढलान सकिए पनि खाल्डो नपुरेर त्यसै छोडेका कारण त्यसैमा परेर लगभग 11 वर्षको भाले गैंडाको ज्यान गएको बताइएको छ। बैंकिङ कसुर मुद्दामा फरार रहेका विष्णुबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। बाजुरा घर भई काठमाडौँको बुढा नीलकण्ठ बस्दै आएका 44 वर्षीय कार्कीलाई प्रहरीको विशेष टोलीले पक्राउ गरेको हो। उच्च अदालत पाटनले उनलाई बैंकिङ कसुर मुद्दामा कैद र जरिवाना दुवै सुनाएको छ। कार्कीले एयरलाइन्समा पाइलटको जागिर लगाइदिन्छु, डिमान्ड ड्राफ्ट बनाइदिन्छु लगायतका बहानामा ठगी समेत गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। नेपाल रेलवे कम्पनीका कर्मचारीहरूले जनकपुर कार्यालयमा तालाबन्दी गरेका छन्। रेलवे कम्पनी जनकपुरले ज्यालादारीमा काम गर्ने कर्मचारीलाई बिना कारण हटाएर नयाँ कर्मचारी नियुक्त गरेको भन्दै रेलवे कम्पनीको कार्यालयमा तालाबन्दी गरेका हुन्। जनकपुर कार्यालयले केही दिन अगाडि ज्यालादारीमा काम गर्ने 151 जना कर्मचारीलाई हटाएर नयाँ कर्मचारी राखेको थियो। रेलवे कर्मचारी सङ्घर्ष समितिका संयोजक मञ्जय गोइतले सहायक स्टेसन मास्टर पदमा 2058 सालदेखि नै कार्यरत रहेको अहिले आएर बिना कारण आफूलाई हटाएको विरोधमा कार्यालयमा तालाबन्दी गरिएको बताएका छन्।
काठमाडौँ उपत्यकामा सिटामोलको हाहाकार भएका खबरहरू बाहिर आएका थिए। सिटामोल नै नपाउने भएपछि सरकारको चर्को आलोचना भयो। सिटामोल लुकाएको अभियोगमा औषधि व्यवसायीहरू कारबाहीमा समेत परे। तर केही दिनदेखि बबरमहलको औषधि व्यवस्था विभाग अगाडि भने अहिले निःशुल्क सिटामोल वितरण भइरहेको छ। सडकमै राखेर निःशुल्क वितरण भइरहेको शुक्रबार तेस्रो दिन हो। बुधबारदेखि सामान्य स्वास्थ्य परीक्षण र सिटामोल निःशुल्क रूपमा त्यहाँ वितरण हुँदै आएको बताइएको छ। तर यो कुनै सरकारी निकाय वा संस्थाले वितरण गरेको भने होइन। युवा व्यवसायी तथा राजनीतिकर्मी डाक्टर अबुल हुसैन अन्सारीले व्यक्तिगत लगानीमा औषधि वितरण गरेको बताइएको छ। औषधि व्यवसायमै सक्रिय रहेका उनले अहिलेसम्म 30,000 ट्याब्लेट वितरण गरिसकेको बताए। यो अभियान एक साताभरि चलाउने उनको भनाइरहेको छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतले फेरि नेपाली भूभाग डुबानमा पर्ने गरी सडक निर्माण थालेको छ। सुस्ता क्षेत्रका सुस्ता, प्रतापपुर, सरावल र पालहीनन्दन गरी 4वटा गाउँपालिकाको दक्षिणी भूभाग डुबान हुने गरी भारतले करिब 27 किलोमिटर लामो सडक बनाउन थालेको हो। भारतले 10 गजादेखि 25 मिटरको दूरीभित्र आफ्नो भूमिमा सडक बनाउन थालेको छ। तर यो सडकको ठाउँ ठाउँमा कल्भर्ट र हिउँ पाइप नराख्दा पानीको प्राकृतिक बहाव थुनिने र वर्षायाममा नेपाली भूभाग डुबानमा पर्ने डरले सुस्ता क्षेत्रका बासिन्दा त्रसित बनेको बताइएको छ। भारतीय पक्षले 6 फिट अग्लो र 30 मिटर चौडा सडक बनाउन अहिले माटो फिलिङ गरिरहेको छ। पानीको बहावको निकास नराखी सडक बनाउन थालेपछि सुस्ता क्षेत्रका 4वटा गाउँपालिकाले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनु भएको छ। यसैबीच पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले भारतीय पक्षले बनाइरहेको सडकका कारण नेपाली भूभाग डुबानमा पर्ने अवस्था देखिएको स्वीकार गर्नु भएको छ। उहाँले सीमा क्षेत्रमा भारतीय सडकले हुने डुबान समस्या एउटा जिल्लाको मात्र नभएको र समग्र तराई जिल्लाको साझा समस्या भएकाले संघीय सरकारले भारत सरकारसँग कूटनीतिक पहल गरेर समाधान गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी मिश्रको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री जनार्दन शर्माले जुन तहको सरकारले सबैभन्दा बढी खर्च गर्न सक्छ सोही तहको सरकारले बढी बजेट पाउने बताउनु भएको छ। शुक्रबार अर्थ विषयगत समितिको भर्चुअल बैठकमा उहाँले जनतालाई सबैभन्दा बढी सेवा दिने सरकार राम्रो र सबैभन्दा बढी खर्च गर्ने सरकारलाई बढी बजेटको व्यवस्था गरिने बताउनु भयो। सबैभन्दा बढी जसले सेवा दियो त्यो राम्रो सरकार, जसले सबैभन्दा बढी खर्च गर्न सक्यो त्यसैको लागि बजेट गर्ने व्यवस्था गर्ने कुरा मैले घोषणा गरेको छु। उहाँले भन्नुभयो, यहाँहरूले खर्च गरेर अपुग भएमा थप बजेट माग गर्दा हामीले यहाँ बाँडिएको बजेट फिर्ता लिएर भए पनि दिन सक्ने अवस्थामा हुनेछौँ, उहाँको भनाइ छ। उहाँले कोभिड महामारीमा स्थानीय र प्रदेश सरकारले बढी काम गरेको उल्लेख गर्दै तल्ला सरकारले गरेका असल कामको अङ्गीकार गरेर जानुपर्ने पनि बताउनु भएको छ। संहिता बलियो बनाउन असल कामको अङ्गीकार र कतिपय व्यवहारमा सुधार गरेर जानुपर्ने उहाँको भनाइरहेको छ। पछिल्लो साता शेयर बजार मापक नेप्से परिसूचक 151.61 अङ्कले गिरावट आएको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन परिसूचक 73.59 अङ्कले बढेर 2931.59 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको 5औं दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बजार ओह्रालो लाग्दा एक दिन भने सामान्य अङ्कले वृद्धि भएको छ। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 151.61 अङ्कले घटेर 2779.98 बिन्दुमा झरेको छ। अघिल्लो साता 73.59 अङ्कले बढेको नेप्से परिसूचक यो साता भने 151.61 अङ्कले गिरावट आएको हो। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको थियो। तर नेप्से परिसूचकमा गिरावट आए पनि आइतबार सेन्सिटिभ इन्डेक्स 0.06 अङ्कले बढेको थियो। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि गिरावट आएको छ। गत साता 1 खर्ब 5 अर्ब 41 करोड रुपियाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता भने 2 खर्ब 13 अर्ब 90 करोड रुपियाँले गिरावट आएको बताइएको छ। गत बिहीबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 41 खर्ब 42 अर्ब 53 करोड रुपियाँ रहेको थियो। यो साता 2 खर्ब 13 अर्ब 90 करोड रुपियाँले सम्पत्ति घटेर 39 खर्ब 28 अर्ब 63 करोड रुपियाँमा झरेको जनाइएको छ। भारतले फिलिपिन्सलाई ब्रह्मोस क्षेप्यास्त्र बिक्री गर्ने सम्झौता भएको छ। भारतको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै क्षेप्यास्त्र बिक्री गर्ने सम्झौता भएको जनाएको हो। मन्त्रालयका अनुसार ब्रह्मोस एरोस्पेस प्राइभेट लिमिटेड BAPL र फिलिपिन्सको राष्ट्रिय सुरक्षा विभाग बीच ब्रह्मोस क्षेप्यास्त्रका 3वटा ब्याट्री क्षेप्यास्त्र जडित उपकरण किन्ने सम्झौता भएको बताइएको छ। दुवै मुलुकले झण्डै 375 मिलियन अमेरिकी डलर 45 अर्ब 12 करोड रुपियाँ नेपाली रुपियाँ बराबरको सम्झौता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङ लिम्बूले मरिसससँगको खेलमा नयाँ अनुभव बटुल्ने बताएका छन्। मरिसससँगको पहिलो मैत्रीपूर्ण खेल अघि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीका कप्तान लिम्बूले मैत्रीपूर्ण खेल भए पनि आफ्नो टोलीले जितकै लागि खेल्ने भन्दै त्यस खेलबाट केही नयाँ कुरा सिक्ने बताएका हुन्। नेपालले अफ्रिकी देश मरिसससँग पहिलो पटक 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले मरिसससँगको पहिलो खेल आज त्रिपुरेश्वरको दशरथ रङ्गशालामा खेल्ने बताइएको छ। अर्को दोस्रो मैत्रीपूर्ण खेल भने मङ्गलबार हुने जनाइएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी युरिक एसिड के हो, युरिक एसिड हुने व्यक्तिले के खान हुन्छ, के खान हुँदैन त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा यो हेल्थ टिप्स सेयर गर्नका लागि आफ्नो फेसबुक, ट्विटर, व्हाट्सएप, भाइबर, मेसेन्जरमा सेयर गर्न नबिर्सिनुहोला। यदि कसैलाई राति सुतेर बिहान उठ्ने बेलामा विशेष गरी खुट्टा र हातका ससाना जोड्नेमा दुख्ने, सुनिने र रातो हुने समस्या छ भने त्यो युरिक एसिडको लक्षण हुन सक्छ। रगतमा युरिक एसिडको मात्रा बढ्नुको साथसाथै युरिक एसिडका लक्षण देखिने अवस्थालाई गाउट अथवा बोलीचालीको भाषामा युरिक एसिड भएको भनिन्छ। युरिक एसिडको मात्रा अत्याधिक भएमा खास गरी हड्डीको जोर्नीमा गएर जम्मा हुन्छ र शरीरको ससाना जोर्नीमा असर गर्छ। बेलैमा रोग पत्ता लगाएर उपचार नगरे शरीरमा बढेको युरिक एसिड जोर्नी बाहेक मृगौला र शरीरका अन्य भागमा जमेर बसिदिन्छ र अरू समस्याहरू देखा पर्ने गर्दछन्। विभिन्न अध्ययन अनुसन्धानले देखाए अनुसार करिब 10 देखि 80% यो रोग वंशाणुगत हुने गरेको पाइएको छ। त्यस्तै गरी अस्वस्थकर खाना खाने, अत्याधिक मोटोपन भएका व्यक्तिहरू, धेरै जाँड रक्सीको सेवन गर्ने व्यक्तिहरू, शारीरिक अभ्यास नगर्नेहरू, धेरै व्रत बस्नेहरू, चिनी रोगका बिरामीहरू, रगत पातलो बनाउने औषधि, उच्च रक्तचापको औषधि र मृगौलाको औषधि सेवन गरिरहेकाहरूमा यो रोगको जोखिम उच्च रहेको पाइएको छ। विशेष गरी वयस्क महिलाहरूको दाँजोमा पुरुषमा यो रोग 10 गुणा बढी हुने गरेको पाइएको छ र महिनावारी बन्द भइसकेका महिलामा पनि यो रोगको सम्भावना बढी हुने गर्दछ। न्युक्लिक एसिड र प्युरिन ग्रुपको प्रोटिनको मेटाबोलिजम भएर निस्कने तत्त्वलाई युरिक एसिड भनिन्छ, जो सामान्यतया पिसाबबाट बाहिर निस्कन्छ। कुनै कारणले जब मृगौलाको पिसाब छान्ने र युरिक एसिड बाहिर फाल्ने क्षमतामा कमी आउँछ तब युरिक एसिड जोर्नीमा गएर जम्मा हुन्छ र समस्या देखिन थाल्छ। युरिक एसिडको उपचार गर्दा औषधि सँगसँगै सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको के खान हुने र के खान नहुने भन्ने हो। त्यसो त के नखाने पहिला त्यो कुरा गरौँ। रातो मासु खानै भएन। आन्द्रा भुँडी, मुटु कलेजु जसमा युरिक एसिड अत्याधिक मात्रामा हुन्छ त्यो खान भएन। गेडागुडी, च्याउ, काउली, ब्रोकाउली, कुरिलो, पालुङ्गोको तरकारी खानु भएन। मिठाई खानु भएन। सफ्ट ड्रिङ्कहरू, आँप तथा अङ्गुरको जुस र कृत्रिम जुसहरू खान भएन र रक्सीजन्य पदार्थहरू खानै भएन। के खाने त त्यसो भए? गोलभेडा खाने, लसुन खाने, प्याज, अमिला चिजहरू जस्तै कागती, सुन्तला, दही खाने, स्याउ केरा खाने, कफी खाने, ग्रिन टी खाने, अन्डा जो प्रोटिनयुक्त खानेकुरा भए पनि युरिक एसिड बढाउँदैन अन्डाले, अन्डा खाने, प्रशस्त पानी पिउने र नियमित व्यायाम गरी शरीरको मोटोपन घटाउने गर्नुपर्छ। यो कुरा बुझ्न जरुरी छ कि हामी सबैको शरीरमा युरिक एसिड भएकै हुन्छ। युरिक एसिडको मात्रा 3 देखि 7 मिलिग्राम पर डेसिलिटर भएको अवस्थालाई सामान्य मानिन्छ, जो हाम्रो शरीरका लागि आवश्यक छ। जब युरिक एसिडको मात्रा 7 भन्दा बढी हुन्छ यस्तो अवस्थालाई युरिक एसिड बढेको भन्न सकिन्छ। त्यसपछि तपाईहरुले सचेतना अपनाउनु जरुरी छ। युरिक एसिड बढिसके पछाडी सचेतना अपनाउनु भन्दा अहिलेदेखि नै सचेत हुन अत्यन्त जरुरी छ। त्यसकारण तपाईलाई हामीले यो प्रस्तुत गरेको हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा लेखिदिनु होला। हामीले यो प्रयास गरिरहेका छौं समाचारको अन्त्यमा हेल्थ टिप्स भन्ने। यो कुरा तपाईलाई कस्तो लागेको त्यो कुरा लेखिदिनु होला। अनि सबै नेपालीहरू तपाईलाई छैन होला, तपाईले शेयर गरिदिनुस्। अरू मान्छेलाई पनि युरिक एसिड भएको हुन सक्छ, त्यसकारण उहाँहरूलाई जानकारी हुन्छ। तपाईले शेयर गर्नुहुन्छ, अर्को साथीले शेयर गर्नुहुन्छ, कम्तीमा पनि यो रोग भएका व्यक्तिहरूमा यो भिडियो पुग्छ र उहाँहरूलाई थाहा हुन्छ युरिक एसिड के हो। अथवा हामीले हरेक दिन प्रस्तुत गर्ने समाचारहरूमा एउटा न एउटा हेल्थ टिप्स हुन्छ, त्यो उहाँहरूलाई जानकारी हुनसक्छ। कतिपय हेल्थ टिप्स तपाईँलाई कुनै कुनै दिनको हेल्थ टिप्स तपाईँलाई पनि आवश्यक हुन्छ। तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ, हामी बनाइहाल्छौँ विशेषज्ञ डाक्टरको परामर्शमा। त्यसकारण यहाँहरूले आफ्नो फेसबुक, ट्विटर, भाइबर, व्हाट्सएप, मेसेन्जरमा यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।